ढोका तोड्नु कसरी भन्नु ढोका तोड तपाईँ भित्र बस्नु पछाडि बाहिर बढ्नु फेरि तपाईँले बाहिर निकाल्नु त्यो कोठामा कुनै पनि घटना भएकै छैन ढोकामा पुरै मतलब मजबुत लकहरू छ लकहरू पनि सामान्य लक छैन मजबुत लकहरू छ त्यो लक तोड्नको लागि जब तोडिन्छ भने त्यहाँ केही न केही त्यहाँ चुनौती केही त गरिन्छ त्यो ढोकामा कहीँ पनि केही चुनौती छैन छैन अर्को कुरामा अर्कोचोटि दोस्रोचोटि हामी उहाँले भन्नुभयो कि म आफ्नो छोरीको कोठा हेर्न चाहन्छु हाम्रो त्यो त अब एक्जेक्ट नाप्न सकिनँ छोरीको हाइट चाहिँ 5 फिट 4 इन्च थियो 5 फिट 4 इन्च थियो 5 फिट 4 इन्चबाट त्यो पेटबाट मैले छोरीलाई शरीरको पेटबाट फेट पाइट कति होइन पेट होइन सुन्नुहोस् न पेटमाथि त्यहाँ डबल तकिया राखेको छ उहाँको भनाइ चाहिँ यो दुइटै तकियामाथि चढेर पासो लगाएको छ ठिक छ तकिया हटाएकै छैन हामी पनि सिरियलमा हेर्छौँ हामी त व्यवसाय पनि अनुसन्धान गर्दा पनि पढाउनु पऱ्यो हामी सिरियलमा हेर्छौँ मान्छे झुन्डिन्छ स्टुल हटाइदिन्छ तकिया हटाइदिन्छ मर्ने व्यवस्था गर्छ भने छटपट जानु परेन छटपट चिन्न छैन केही पनि छैन तपाईँहरूलाई खबर गरियो सर छैन हामीले त अञ्चल अस्पतालका डक्टरले खबर गर्यो ठिक छ तपाईँ एकैचोटि डेढ बढीमै पुग्नु भएको छ भनेपछि तपाईँले बारम्बार सर यो कुरा मलाई रिपोर्ट नगर्नु पुरै भइरहेको एकदम इरिटेसन भइरहेछ त्यो आत्महत्या गरिएको छ भनेर उहाँहरूको भनाइ छ आफ्नो ठाउँमा ठिक छ आत्महत्या गरिएको छ भनेपछि मेरो पनि तर्फ तपाईँ बारम्बार रिपिट गर्नुहोस् हत्या भएको छ भनेर एकतिर रिपिट नगर्नुहोस् प्लिज है भनेर भनिएको छ त्यहाँ कोठा पुग्दाखेरि मैले भने कि उसको लोग्नेको ल्यापटप कहाँ छ त ट्याब कहाँ छ त तपाईँ समात्नु भएको छ तपाईँ हाम्रो छोरीको मोबाइल र उसको फुटेको मोबाइल मात्रै समात्नु भएको छ भनेपछि जुन ट्याबमा मेरो छोरीले शङ्कास्पद कुराहरू हेर जहिले पनि उसको लक रहन्थ्यो कदाचित कुनै बेला ऊ बाथरुम गएको बेलामा खुल्या होला पढ्यो छो थियो बिडेमा छोरी पनि पहिले ग्रेजुएट कम्पनी इन्सुरेन्स कम्पनीमा काम गर्ने त्यसले खोरेर हेरेँ किन नहेर्नु हाम्रो श्रीमानको मोबाइल लेख्दाखेरि उसको पुरै मोबाइल किन हेर्नु हेर्दाखेरि जे जे अवस्था उसले पढी हेरी त्यही ठाउँबाट सबभन्दा ठुलो उनीहरूको बिचमा क्लेस उत्पन्न भयो त्योभन्दा पहिले जुन थियो सानो तिनो त्यो सामान्य हरेकको घरमा हुन्छ हामीले पनि एक्सेप्ट गर्नुपर्छ सासूले केही बोलिदिए खानाको बारेमा ससुराले केही बोलिदियो त्यो सामान्य कुरा होइन त्यो त एक्सेप्ट हाम्रो हामी कहाँ अर्कै वातावरणमा पहिले बोल्छ अर्कै खानापिना बनाएको हुन्छ त्यहाँ व्यवस्था पनि ठिक छ स्वाभाविक छ त्यहाँ अर्कै किसिमको खानापिना बनाउने होला त्यहाँ ननभेजका स्थिति छ हामी कहाँ भेजिटेरियन स्थिति छ त्यो सामान्य कुरा त्यसलाई हामी कहिले पनि लिएनौँ त्यसको लागि हो त्यसको लागि बरु हामी नै भन्यौँ ठिक छ त्यसलाई तिमी म्यानेज गर्नुपर्छ म्यानेज गर पोस्टमार्टममा के आएछ पोस्टमार्टम रिपोर्ट अहिले आएको छैन आज बेलुकासम्म चाहिँ भोलि कुनै बेलासम्म आउँछ होइन बेटी होइन बेटी नगरेका दसचोटि फोन गर्दाखेरि दुईचोटि कसैको मोबाइलमा फोन गर्दा पनि दसचोटि फोन गर्दा दुईचोटि मात्र उनीहरू आठचोटि अन्य मान्छेले अहिले हिजो साढे बस्ती हामी उसको कोठामा आउँदाखेरि इन्सपेक्टर र सहीद भइ काम थिएँ मैले भने उसको अनि यो जस्तै डायरी कहाँ छ उसको श्रीमानले बोलाइ सर तिम्रो ल्यापटप र उसको डायरी कहाँ छ भनेर मैले सोद्धाखेरि हाम्रो पता नै भन्छ सर यो जस्तै तपाईँहरूले जुन दावी गरिराख्नु भएको छ नि हत्या हो भनेर यसको आधारहरू 1, 2, 3 गर्दाखेरि भन्नुपर्दा के छ आधारहरू के छ भने एक त के अरे ससुरा पक्षले र प्रहरीले जुन घटनास्थल हामीले हेरायो त्यो घटनास्थलको अवस्था हेरेर आत्महत्या गरेको अवस्था कहीँ पनि भएबाट पनि लाग्यो त्यो बेडबाट जुन पङ्खामा पासो साडीबाट लगाइएको छ त्यो त्यसको अवस्था हेर्दा त्यहाँबाट झुन्डिएर मान्छे मर्ने अवस्था मैले देखेँ किन हजुर त्यसको हाइट कति थियो हाइट मेरो छोरीको हाइट 5 फिट 4 5 इन्चको थियो है त्यहाँ बेडबाट र दुईवटा त्यहाँ तकिया अहिले पनि छ जब मान्छे ठिक छ बेडबाट पुगेर दुईवटा तकिया छ प्रहरीको भनेपछि यही तकियामा चढेर उसले पासो लगायो बेडदेखि सिलिङको कति छ पङ्खाको कति छ बेडदेखि सिलिङको अलमोस्ट मलाई लाग्छ त्यो पनि त्यही 6 फिट 6 फिट जतिको हुनुपर्छ अनि अब जस्तै पति पत्नी बिच उनीहरूमा मनमुटाव थियो तपाईँले भनिराख्नु भएको छ त्यो ल्यापटपमा कुरा यो कहिलेदेखि यता तपाईँहरूले सुन्नु लगभग 5-6 बेलादेखि 5-6 बजे
अब तपाईं पोस्टमार्टम रिपोर्टमा त्यो आत्महत्या भनेर आयो भने अब हजुरहरुले के गर्नुहुन्छ पोस्टमार्टम रिपोर्टमा आत्महत्या गरेर आयो भने त्यो रिपोर्टमा म विश्वास गर्दिन किनभने देखि यो कुरालाई म एसपी को केन्द्र पनि भनेर आको छ र शंका अब मैले जाहिर गर्न पर्ने अवस्था पनि छ त्यो अवस्था के छ भने जुन दिनमा नेपालगञ्ज पुगे अनि दाइजो कुराहरु पनि तपाईहरुले उठाएर एकदम उठाएको छु कति पैसा दिएर बिहे गर्नुभएको थियो कति मात्र हैन टोटल खर्च हाम्रो 18 देखि 20 लाख त्यो बिहेको बेलामा लागेको छ हैन त्यो टोटल 18 लाख 20 लाख रुपैयाँ उनकै हातमा दिएको पनि छैन हैन विभिन्न खर्चहरु नेपालगञ्ज खर्चहरु टोटल तर हाम्रो खर्चबाट जुन गयो त्यो टोटल हामी काउन्टिङ गर्छौ 18 20 लाख जति लागेको हैन पैसाहरु बाँकी पनि थियो एक पैसा पनि बाँकी छ वहा हामी जहाँबाट पनि ल्याउँ र उहाँहरूको भनाई अनुसार हामीले हरेक कुरा पुरा गरेका छौँ तर पटक पटक खास गरी पनि उसलाई टर्चर गर्ने उसको घरमा उसको सासु नै हो किनभनेदेखि के नाम हो राजकुमारी देवी वर्मा उनी अब दिनभरि लोग्ने अर्थ आफ्नो काममा गए अहिले प्रहरी के गरिरहेछ अहिले प्रहरी हामीले जुन निवेदन दिएको छ निवेदन अनुसार काम कारवाहीमा मैले आफ्नो वकिलसँग सोद्धाखेरि काम कारवाहीमा अगाडि बढाएका छन् आइतबार हिजो गिरफ्तारीको लागि एरेस्टिङको लागि प्रहरी अदालतमा गएको थियो र यो चाहिँ पुष्ट होइन अपुष्ट खबर मसँग कि अदालतबाट एकजनाले समानताको लागि आदेश भएको छ अरे त्यसमा पनि यहाँबाट फोन गरेर मैले आफ्नो अब्जेक्सन देखाएको छु मेरो कर्तव्य ज्यानमा ज्यान जाहेरीमा तिनजनाको नाम छ भने एकजना मात्र एरेस्टिङ किन हो अनि एउटा जस्तै युवा महिलालाई मार्नको लागि उसलाई धेरै कुराहरू शरीरमा निलडाम घाउ खटिरा यताउति विभिन्न किसिमको कुराहरू तपाईँहरूले भनेको मुताबिक डोरीले थिचेर मारेको 100% किनभनेदेखि जुन साडी देखाइएको छ त्यहाँ एकछिन तपाईँ त्यसको फोटो नलिनु मात्रमा यसो म त सुरक्षा देखाइदिन्छु भने किनभने प्रहरी पाखा पहिला पनि छोडेर यो जुन स्थितिमा साडी त्यहाँ लड्केको देखिएको छ साडी तपाईँ मुड्नु भयो भने एटलिस्ट त्यो व्यक्ति मुड्नु हुन्छ तर घाँटीमा जुन रेसा उच्च उसको दाम छ त्यो दाम यतिभन्दा पातलो र कुनै ठाउँमा मात्रै यति मोटो छ मैले त्यही ठाउँमा पनि ध्यान यो कुनै घर परिवारको मान्छेहरू त्यही छन् कि फरार छन् के छ कोही पक्राउ परेको छ आज अपुष्ट खबर अनुसार उसको लोग्नेलाई प्रहरीले पक्राउ गरेको छ मेरो वकिल मैले आफ्नो वकिलले पठाएको छु तपाईँ गएर बुझ्नुहोस् हेर्नुहोस् मेरो ज्यान कर्तव्य ज्यानमा तिनजनाको नाउँ छ भने एकजना मिल्न एकजना मात्रै किन पक्राउनु पर्यो त्यो प्रत्येक कुरा बुझ्नुहोस् अदालतबाट पनि र जिल्ला प्रहरी कार्यालयबाट पनि त्यसपछि मैले खबर कति कति बिहे भएको थियो मङ्सिरको 18-20 गते होइन वर्षा 2034 मङ्सिर 2034 मङ्सिर नेपालगञ्ज नै गएर हामी गरे हो तपाईँको परिचय मधुसुदन कुमार चौरसिया म र वेद प्रकाश मृतकको बुवा र म सानैदेखि बनाउन 6-7 वर्षदेखि नै हामी सबै एउटा एका परिवार जस्तै हो